हेलो एभ्रिवान, सबैलाई वेलकम छ मेरो युट्युब च्यानल डेल्टाटेकमा। सो हामी फेरि त्यही सिरिजलाई कन्टिन्युटी दिनेछौँ बाइनेन्सको बारेमा। सो फर्स्ट अफ अल मैले पहिल्यै कुरा गरिसकेँ बाइनेन्स लगइनको बारेमा। सुरुमा चाहिँ हामीले कसरी बाइनेन्स डाउनलोड गर्ने भन्दाखेरि प्ले स्टोरमा गएर बाइनेन्स लेखिदिने अनि बाइनेन्स लेख्ने बित्तिकै आउने जुन एप हो त्यही नै हो बाइनेन्स। अब मैले यसको यो बाइनेन्समा अब 10% सम्मको डिस्काउन्ट कसरी पाउने अनि कसरी साइन अप गर्ने यसमा भनेर चाहिँ मैले पहिला भिडियो बनाइसकेँ। सो आजको भिडियोमा हामी चाहिँ कुरा गर्छौँ बाइनेन्स भित्र चाहिँ अकाउन्ट बनाएर मात्र पुग्दैन, यसलाई भेरिफाई पनि गर्नुपर्छ। क्रिप्टो किन्ने क्रिप्टो सेल गर्ने यस्तो एकदम सबै ट्रेड गर्नको लागि चाहिँ बाइनेन्स भेरिफिकेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। सो फर्स्ट अफ अल हामीले के गर्नुपर्छ भन्दाखेरि बाइनेन्स मैले तलपट्टि युट्युबमा दिएको लिङ्कमा थिच्ने बित्तिकै चाहिँ हाम्रो साइनअप भनेर प्लेटफर्म आउँछ। हो त्यो साइनअप गर्ने पेजमा चाहिँ मैले त्यो भिडियो हेर्दा हुन्छ, मैले त कसरी गर्ने देखाइसकेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अहिले यो बाइनेन्स लाइट भन्ने छ, यो खोलिरहेछ। हामीले पहिला यसलाई अफ गर्नु पर्यो। अब हामीले यतापट्टि हेर्दाखेरि हाम्रो यहाँ बाइनेन्सको साइडमा अनभेरिफाइड भनेर ल्याएको छ। अब हामी आइडेन्टिटी भेरिफिकेसन गर्छौँ। आइडेन्टिटी भेरिफिकेसन गर्नुभन्दा अगाडि पनि सेक्युरिटीमा गएर सेक्युरिटीमा हुनुपर्ने जे कुराहरू छ त्यो 2 फ्याक्टर अथेन्टिकेसन अनि त्यसमा यो यतापट्टि जाने, यतापट्टि सेक्युरिटीमा गएर 2 फ्याक्टर अथेन्टिकेसन्स अनि फोन नम्बर भेरिफिकेसन, त्यही अथेन्टिकेटर, इमेल एड्रेस यिनीहरू सबलाई भेरिफाई गरिदिने है त। अनि भेरिफाई गरिसकेपछि हामी जान्छौँ अब आइडेन्टिटी भेरिफिकेसन। यो भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो। अब हामी हेरौँ यसलाई कसरी गर्ने है त। के भन्छ त यता स्टार्ट नाउ। अब यहाँपट्टि ड्राइभर्स लाइसेन्स भन्दा पनि कि त पासपोर्ट कि त आइडी कार्डबाट गऱ्यो भने एकदमै राम्रो हुन्छ। अब पासपोर्ट जसको छैन तिनीहरूले आइडी कार्डबाट गर्ने छ। म चाहिँ आइडी कार्डबाट कसरी भेरिफिकेसन गर्ने भन्ने देखाउँछु। सो हाम्रो यहाँपट्टि रिजन भनेको नेपालबाटै गर्ने हो। अनि त्यसपछि आइडी कार्ड कन्टिन्यू। यहाँपट्टि चाहिँ हामीले जुन नागरिकता हुन्छ त्यो नागरिकताको चाहिँ अगाडि र पछाडिको चाहिँ फोटो एकदम क्लियरली गर्नुपर्छ है त। सो ल एड गरौँ। यहाँपट्टि चाहिँ ग्यालेरीबाट होइन डाइरेक्ट फोटो नै खिच्नुपर्छ। एउटा फ्रन्टको खिच्नुपर्छ अनि अब चाहिँ ओके। अब चाहिँ एउटा ब्याकको प्रोसेस एकदमै सिम्पल छ। हेर्दा मात्र कम्प्लेक्स जस्तो देखिने हो तर छैन केही। अलिक क्लियर आएन छ। यो चाहिँ एकदम क्लियर आउनुपर्छ है। फेरि डकुमेन्ट एकदम ओरिजिनल डकुमेन्ट हुनुपर्छ, बल्ल हुन्छ। ओके कन्टिन्यू। डकुमेन्ट अपलोड भइसक्यो। अब केही टाइम लाग्न सक्छ, त्यसपछि हाम्रो अकाउन्ट भेरिफाई भइसक्छ। अन्डर रिभ्यूमा छ। अब यो रिभ्युज कम्प्लिट भइसकेपछि हाम्रो अकाउन्ट भेरिफाइड हुन्छ। अनि मैले तल युट्युबको डिस्क्रिप्सनमा दिएको लिङ्कलाई क्लिक गर्नु होला। त्यहाँबाट गऱ्यो भने चाहिँ अबाउट हामीले गर्ने ट्रान्जेक्सन कि त कुनै पनि पैसा डिपोजिट गर्दाखेरि अबाउट हामीले 10% सम्मको डिस्काउन्ट पाउँछ है। अनि सो द्याट्स अल। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक कमेन्ट सेयर गर्नु होला। सबैजनामा सेयर गर्नु होला। थ्याङ्क यू।